अरे चङ्के हिस्टोरिकल हो यो बाजेको पालादेखि नातिको सम्म 3 पुस्ता अब 4औं पुस्तामा भेट्न लाग्छ राजपाल के छ नाम around 40 के थियो नट बोल्ड रहेछ टाइट गर्न कमान यहाँबाट तेल गए जस्तो लाग्छ यो हेर्न पाउनु पनि हेर्दैन त्यो जमानाकै छ अहिलेका 100 चोटि बिग्रिन्छ माया ट्रेन त्यति बेला त्यस्तो अहिलेको जस्तो बिग्रिने भइदियो कहाँबाट मिस्त्री बोलाउनु जाने तिमी यसलाई अरू केही गर्नु पर्दैन यसलाई पनि हुन त आजकल हाल्ने आइसक्यो पहिला त हामीले प्वाखले काटेर हाल्थ्यौँ कि प्वाख चोप्दै हाल्दै चोप्दै कम ज्याउ हुन्थ्यो त्यही पनि मान्छेले पहिला मान्छेको बहुत दुःख हो नि प्वाखले तेल हाल्ने जमानाको मेसिन यसको नट बोल्ट एक लट नयाँ फेरिदिनुपर्छ गजब भइहाल्छ कडा गर्न त किन रिक्स लिइरहेछ त्यहाँ घुमाउँदा छस्स लाग्यो भने खोल्ने ब्याक गर्ने घर के एकैचोटि त्यो पुरानो नट बोल्टहरूलाई एकैचोटि गर्ने होइन खोल्न पुरै भङ्गे खोल त्यहाँ तेल हालिदिने अनि त्यसपछि नयाँ जस्तो नि यही त हो 40 वर्ष मेरो यो औँला काट्ने होला पानी धेरै नबगाउनु नि अलिअलि पुसपास गर्नु पो हो त तेरो बनाइदिन्छु नि त भाग्यमा लिएर आउनुपर्छ त्यति साला आफ्नो उमेरभन्दा बढी थोरै अगाडि पछाडि गरेर अनि एक बित्ता पर बसेर त तान्दैन नि त्यसले अलिकता मुखमा दिनुपर्छ यो एकैचोटि हुन्छ त्यो धेरै हुन्छ अलिकता पछाडि तान्नु थोरै दिने कि लोड दिने सजिलो हुन्छ नि हाम्रो के हतार गर्नु छ र हल्लिएन पनि लोडी टक्क घुम्यो सुरुमा त मागी त फिक्स भएको है यसो घुमेर घाँस हालेको लोरान अहिलेसम्म स्मुथ छ कि टुक्राउनु
छिटो होला कि त्यसलाई घाँस पाएपछि काम छ कि ल्याउनु छ